मर्निङ नमस्ते सबैजनालाई। म यतिखेर म आफ्नै घरमै छु। अब म घरदेखि मेरो साइडतिर जाँदैछु है। मेरो साइडमा काम के कस्तो भइरहेछ भनेर हेर्न जाँदैछु। मेरो गाडी पनि यहीँ बसेको छ। आज र अब दुई तिन दिन रेस्ट हुन्छ मेरो है। त्यसपछि फेरि युवक टिम लिएर त्यसमा जानुपर्ने हुन्छ मलाई भाइहरू। म आफ्नो साइडतिर मेरो कम्पनीतिर है मेरो बिजनेसहरू काम के कति भइरहेछ, कसो के भइरहेछ, सरसामानहरू के कस्तो छ, निर्माण सम्बन्धीको काम गर्छु मैले होइन। यसमा निर्माण सम्बन्धी माल सामानहरू के कति सकिएछ, सकिए छैन, के कस्तो छ भनेर म हेर्न जाँदैछु है भाइहरू। यहाँ त मलाई झन् झन्डै 10 मिनट लाग्छ मेरो साइडमा पुग्नलाई। म आज मेरो सधैँभरि कति भलिबलको माथि बनाउने, आज म आफ्नो कामको मेरो साइडको ब्लग बनाउँदैछु होइन। सुनिल केसीले के यो काम गर्ने भनेर सधैँभरि धेरै भलिबलको मात्र भयो। अब म छुट्टै आफ्नो कम्पनीको ब्लग तयार गर्दैछु। यो ब्लग बेलुकी कम्प्लिट हुनेछ। देख्नुहुन्छ यो मेरो गाउँ हो है। यो पान्डापानी रमुवा जाने हाइवे बाटो आयो हो। यही बाटो हुँदै हाम्रो सन्देश बिगे भाइ उनले सुनार भाइको घरतिर जाने बाटो हाइवे यही नै पर्छ। जस्ट मेरो घरबाट हाइवे निस्किन जस्ट दुई मिनट लाग्छ। हाइवेभन्दा अलि माथि पर्छ मेरो घर है। ओम दाई पनि हुनुहुन्छ यहाँ पुरानो मेरो गुरुजी। मेरो गुरुजी ओम दाई कहाँ आउनु र सने बहिनी न सने ल्याउन होइन मैले भलकमा हालिदिनु नि तपाईँले सर सने बजा गएर अब आउनु ल्याएर आउनु है। म भलकमा हाल्छु कि तपाईँको सने बजाएको है। दाईले एकदम सानै थप्रै बजाउनुहुन्छ भन्दाखेरि सिद्धि हुनुहुन्छ तर पर्फेक्ट भइसक्नु भयो होइन उनलाई हो। ल आउँदै आउनु है ल ल गाइजहरू। अब म आफ्नो साइडतिर तपाईँ मेरो साइडबाट जाँदा बाटोमा पर्छ हाम्रो एउटा गलकोट रिसोर्ट प्रोभाइडर होम थापाको रिसोर्टको बारे पनि रिसोर्ट पनि फुल देखाउनेछु। आज भोलि पर्सि मेरो गाडीले रेस्ट पाउनेछ है। त्यसपछि फेरि रफ्तार हुनेछ भन्दै म आफ्नो कम्पनीतिर लाग्दैछु है गाइजहरू। हेलो गाइज, यतिखेर म हाइवेमा निस्किसकेको छु है। यो मध्ये पहाडी लोकमार्ग हाइवे हो। सधैँ गाडीमा कति हिँड्यो भने स्कुटीमा हिँडिरहेको छु गाइजहरू। यो बुर्तिबाङ काठमाडौँ टु बुर्त्याङ चल्ने हाइवे है। यो मध्य पहाडी लोकमर्गा गाइजहरू। नन स्टप ट्याक्सी लोकल सेवा दिएको छ ट्याक्सीले है। दिनमा लगभग 50-60 ट्याक्सीहरू उड्दल हुन्छ होला लोकललाई माथि। नेपालमा सबभन्दा सस्तो ट्याक्सी भाडा भनेको यहीँ गलकोटमा है। 100 रुपियाँमा ट्याक्सी यहाँ चल्न पाइन्छ है गाइजहरू। यहाँ जम्मा ओन्ली 100मा ट्याक्सी चढ्न पाइन्छ है गाइजहरू। पोखरा काठमाडौँतिर जाने भने 400-500 नभइकन चढ्न पाइन्न भने चाहिँ यहाँ जम्मा 100 रुपियाँमा ट्याक्सी चढ्न पाइन्छ। एकजनाको कोटा सिस्टमले हिँड्छन् है। यहाँ कुनै अब एकजना चढे पनि 400-500 तिर्नु पर्दैन। यहाँ त लेफ्ट टर्न ल्याएर म यता लाग्दैछु। लेफ्ट टर्न ल्याएर या राइट टर्न ल्याएर म यता आफ्नो कम्पनीतिर जाँदैछु गाइजहरू। अब यहाँ त म जाने बाटो रिसोर्ट पर्छ गलकोटमा एकदम चर्चित रिसोर्ट। यो रिसोर्टले धेरै मान्छेलाई भुलाएको छ टिकटक बनाउने
नात्नी होमस्टे यस्तो टाइपको छ है। आज मैले फुल भिडियो बनाएर हाल्ने छु है त। हेलो गाइज, म अब हाम्रो गलकोटको रिसोर्टमा आइसकेको छु है। रिसोर्टमा मेरो कम्पनीमा जानको लागि यो एउटा पुल छ, पुल तरेर जानुपर्छ है। पुल यो पुल तरेर हुँदै यो बाटो पर्छ मेरो। बाटो जाँदा नजिकमा एउटा हाम्रो यो हाम्रो गलकोट रिसोर्ट गलकोटबाट होम थापाको, हाम्रो होम थापा दाजुको हो है। यहाँ धेरै एकदम अहिले अफ सिजनै हो, अफ सिजन भए पनि मान्छे भिडभाड त भइरहेको छ हुन्छ। त्यही पनि सिजनमा यो एकदम प्याक हुन्छ। यहाँ निकै रमणीय ठाउँ बनाउनु भएको छ अब होम थापाले। गाइजहरू एकचोटि देख्न सक्नुहुनेछ रिसोर्टको अवलोकन। कोही नयाँ मान्छे हुनुहुन्छ भने एकचोटि आएर हेरिदिनु होला, हेर्न आउनु होला। टिकटक बनाउने ठाउँ थुप्रैहरू छ है। यहाँ त म केही बाटो हुँदै मेरो साइडमा जाँदैछु। यो एकदम गलकोटको तरम खोला, एकदम प्रख्यात तरम खोला हो। यसमा एकदम स्पेसल असला माछा है, असला माछा पाउँछ है। स्पेसल माछा मिठो असला भन्ने यही खोलाको हो है। गलकोटमा बग्यो तरम खोला अनि यही नै हो भाइहरू। यता देख्नुहुनेछ फेरि अर्को गाउँ हो, यो बामिया गाउँ भन्छ है। हाम्रो वडा नम्बर 6 पर्छ, वडा नम्बर 6 बामिया है। बामिया र आगो घर त आगो पर्छ। यो पारीको भात पिरो लाग्यो घुम्टे है। यो पैसा कुडियो मेलामा घुम्टे दर्शन गर्ने यही ठाउँ नै हो। हातको चित्र पनि बनाउनु भएको छ लप्साइनको होइन, कटेजहरू यो भयो। यता पिङ्गो पनि छ है। पिङ खेल्नको लागि सुविधा पनि छ। एकचोटि पिङ खेलेको 200 रुपियाँ लागेको छ है। यही छेलमा म पुग्नेछु गाइजहरू। मेरो यहाँ अलिक बढिसकेको छ। स्विमिङ पुल हो यता, जहाँ बैशाखमा भलिबल वाटर भलिबल पनि हुन्छ है। यहाँ वाटर भलिबल हुने ठाउँ पनि यही नै हो। वाटर भलिबलहरू हुने ठाउँ यही है। दुईचोटि क्याम्प भइसकेको छ, अब 1/3 क्याम्प पनि हुन्छ होला सायद। यसमा यो म ट्राउट माछा पाउँछ है। असला माछा, ल्याम्बो ट्राउट झन् जापानिज माछा कि है। गाइस फाइनल्ली ल्याम्बो ट्राउट हेर्न देख्न सक्नुहुन्छ। झन्डाहरू फर्किरहेका छन् है भाइहरू। हाम्रो यात्रा अघि बढ्नेछ, मेरो कम्पनीतिरको यात्रा हुँदैछ यता। ल है गाइस, म फाइनल्ली मेरो कम्पनीतिर आइसकेँ है। सुरु न, केसीले कस्तो काम गर्छ, कसरी र किन यसरी बलिबलमा माथि हिँड्छ भन्नुहुन्छ होला। मेरो आज सम्पूर्ण मेरो काम देखाउँदैछु। मेरो व्यवसाय यही नै हो है, निर्माण सम्बन्धी काम गर्छु। ढुङ्गा बालुवा गिटीहरू गेरवल चाहिएमा गेरेवलहरू। ल एउटा ट्याक्टर साइडमा पठाउनलाई, एउटा ट्र्याक्टर लोड भइसकेको रहेछ है। अर्को ट्र्याक्टर त्यहाँ छ, अर्को पनि लोड हुँदैछ। यस सिधै यो हरिचौर जानको लागि है, ढुङ्गा हरिचौरको लागि हो। मेरो कम्पनी यही नै हो, यस्तै म मेरो व्यवसाय यही नै हो। यो यहाँ देखिने भाग यो 24 रोपन जग्गा छ। यो व्यक्तिगत हो, लाल पूर्जावाला हो, ओरिजिनल लाग्ने पूर्जा नामसारी गरेर किनेको हो जग्गा हो। 24 रोपन जग्गामा यहाँबाट मैले यसतिर ढुङ्गा गेरवलहरू झिक्छु होइन,
सिकेर व्यवसाय गर्छौं भने यही नै हो सम्पूर्ण घरलाई चाहिने ढुङ्गा बल्ला गिटी अनि रड सिमेन्टहरु चाहिएमा सम्पर्क गर्नु होला हैन तपाईलाई ब्याक लोडरहरु जेसीबीहरु चाहिए पनि सम्पर्क गर्न सक्नुहुन्छ है गाइजहरु म फाइनली आफ्नो कम्पनीमा आएको छु गाइज एउटा यो गाडी रेडी भइसकेको रहेछ यो सिधै साइडमा जानको लागि हो मेरो निर्माण सम्बन्धी कामको एने है यो प्लास्टर गर्ने बालुवा हो भनेपछि यो मोटो बालुवा भन्छ यसलाई हैन चोक्कर यो पिल्लर भर्नको लागि ढलनको लागि चाहिने बालुवा हो यहाँ टिप मेरो एउटा टिप्पर छ टिप्परले यहाँ डिपो गर्छु डाइरेक्ट टिप्परमा मागेपछि टिप्पर पठाउँछु टिप्पर नजाने ठाउँमा दुईवटा ट्याक्टर छ ट्याक्टर छ ट्याक्टरले सप्लाई हुन्छ यो एकदम मोटो बालुवा हो है यो गिटी है ढलान गर्नको लागि गिटी र पिल्लर भर्नको लागि गिटी चाहिन्छ चाहिने हुन्छ त्यसो गरी यो गिटी हो गिटी यो फेरि वाल बालुवा है यो गाह्रो लाउनलाई क्रसरबाट ल्याएको बालुवा यो क्रसरको बालुवा है सुरेन्द्र केसीको यही नै हो है बिजनेस मेन बिजनेस के बिजनेस गर्छ भनेर छक्क पर्नुहुन्छ होला सुरेन्द्र केसीले गर्ने काम यही नै हो है अब म एकछिनमा म फेरि अब केसनमा यता एउटा मेसिन साइडमा छ साइडमा पनि जाँदैछु मेसिनले के कसो गरिरहेछ कति काम गरेको छ भनेर साइडमा जानेछु यो अनि म लगभग दुई वर्ष अघि म एउटा बिच भलिबल खेलाएको थिएँ नि बालुवामा गेम खेलाएको पनि यही ग्राउन्डमा हो यो ग्राउन्ड मेरो पर्सनल पर्छ मेरो आफ्नै पर्छ है यही खेलाएको थिएँ त्यसपछि त अब कोरोना भयो त्यसपछि गेम खेलाउन पाइएन हजुरहरू अब केही सिनपछि मेरो मेसिनले गर्ने ठाउँ काम साइटमा काम गर्दैछ अब म त साइटमा जाँदैछु के कति गर्नु काम भनेर है अब म दुई तिन दिनलाई म आफ्नो साइटलाई निरन्तरता दिनेछु त्यसपछि फेरि अब कुस्मातिर जानुपर्ने हुन्छ मेरो म के गर्ने गाह्रो छ मलाई पनि अब आफ्नो व्यवसाय नि हेर्नु पऱ्यो भलिबललाई नि हेर्नु पऱ्यो के गर्ने धन्न देश तथा विदेशबाट भलिबललाई माया गरेर साथ सपोर्ट दिनुभएको छ उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको साथ सपोर्टले मायाले हामी खेललाई अगाडि बढाइराखेका छौँ त्यसकारण सबैजना सक्दो सहयोग गरिदिनु होला सुझाव सल्लाह दिनुहोला होइन अरू त के भनौँ र अब हजुर बिना अधुरै नै अधुरै अधुरै छ हेजहरू भन्दै म अब मेसिन भएको साइडतिर जाँदैछु है त्यो गाडी ल है अर्को ट्र्याक्टरमा यहाँ ढुङ्गो भर्दैछन् भाइहरूले अब यो पनि यो ट्र्याक्टर पनि यो ट्र्याक्टरको ढुङ्गो पनि उनी हरिसेर जाने हो एकदम धेरै नै माग छ ढुङ्गाको मेरो त्यही भएर अलिक आफै टाइम दिएर काम गर्दैछु भाइजहरू हेलो गाइज म आफ्नो मेसिन भएको साइडतिर जाँदैछु है यतादेखि नै धरमखोला हो धरमखोलाको त जग्गामा भेट लाउने काम भइरहेको छ मेसिन है भाइहरू साइडमा आइसकेँ है सुरेन्द्र केसीको
Saya kira mau ini, kalau kemarin, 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 saya kira